विभिन्न कार्यजीलाई मेरो एउटा प्रश्न छ तपाईले पछिल्लो समय नेपाली चलचित्रको उद्योगमा अलि बढी पारिश्रमिक मागिरहनु भएको छ प्रसाद दुईबाट पनि अलि बढी नै लिनुभयो भन्ने कता कता सुनियो कति लिनुभयो भनेर मैले सोध्न चाहिन तपाईले जति लिनुभयो जति डिमान्ड गर्नुहुन्छ नेपाली चलचित्र उद्योगले नेपाली निर्माताहरूले तपाईलाई एफोर्ड गर्न सक्छ कि सक्दैनन् अरु चलचित्र बनाउँदाखेरि तपाईले भनिरहेको पारिश्रमिक चाहिँ नेपाली उद्योगले निर्माताको खल्तीमा फिर्ता गर्ला कि नगर्ला प्रश्नको लागि धेरै धेरै धन्यवाद मैले चाहिँ मेरो मुकर्ने मुभीहरूको सेड्युल फिक्स गरिसकेको छु यसको अर्थ मलाई प्रड्युसरहरूले लिइरहनु भएको छ लिन चाहिरहनु भएको छ अथवादेखि होला अपेक्षामा त फिर्ता पाउँछु भन्ने पनि र त लिनुभएको होला नत्र त्यत्रो रिक्स लिएर त होइन गाह्रो पर्छ नि होइन र काम गर्नलाई होइन अनि अर्को कुरा चाहिँ अब पारिश्रमिकको कुराहरू त अब आफ्नो आफ्नो के हुन्छ कसो हुन्छ तपाईँलाई यति भनेर नसोध्नु पनि भएन सोध्नुभएको भए त्यो पनि भन्थेँ र केही कारणहरू चाहिँ मैले पारिश्रमिक भन्दा पनि मैले चाहिँ के चाहिँ के कुरा चाहिँ अर्को स्पष्ट गराउन चाहन्छु भनेदेखि विगतमा चाहिँ एउटा मैले आफैले पनि समाचारहरू देखेँ जुन समाचारहरू चाहिँ पारिश्रमिकको कारणले विभिन्न कार्की बाहिरियो भन्नुभयो होइन मलाई चाहिँ अब धेरै स्क्रिप्टहरू आउँछ अब यही समयमा प्रसाद समयमा तिनवटा स्क्रिप्ट मलाई आयो मैले एउटा नै गर्नु सक्छु म तिनवटामा त अब एउटा बागलुङ सुटिङ चाहिँ एउटा काठमाडौँ त्यो गरेर भ्याउन सकिनँ होइन त्यो कारणले गर्दाखेरि मैले दुईजनालाई नाइ भन्नुपर्ने नै हुन्छ अथवादेखि म त्यो के को आधारले भन्छु भने स्क्रिप्ट मेरो क्यारेक्टर डिरेक्टर टिम सबै आधारहरू मैले चाहिँ बुने जानेको बुझेको आधारमा चाहिँ मैले त्यो चाहिँ आफ्नो डिसिजन गर्छु होइन अनि यही डिसिजनले गर्दा मैले प्रसाद टुटलाई डिसिजन गरेँ अनि अब नखेल्नेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब एक खालको चाहिँ पखलास मलाई मेरोमा चाहिँ त नखेल्ने भने जस्तो चाहिँ हुँदो रहेछ तर मेरो चाहिँ खासमा चाहिँ त्यहाँ पैसासम्म कुरै नपुगिकनै नै टुङ्गिएको टुङ्गिहाल्छ कि अब गर्ने नगर्ने भन्ने मैले स्क्रिप्ट हेरेर चाहिँ अब मैले होइन यो क्यारेक्टर चाहिँ मैले रिलेट गर्न सकिनँ होइन यो क्यारेक्टर चाहिँ मेरो लागि जस्टिफाई गरेर मेरो लागि तपाईँले भने पनि यो कन्भिन्सिङ लागेन म कन्भिन्सिङ भइनँ यो क्यारेक्टरप्रति भनेर मैले नगरेकाहरू होइन तर पैसाको कारणले चाहिँ कुनै पनि मुभी चाहिँ नभएको चाहिँ अनुभव मसँग छैन र मसँग के अर्को अनुभव पनि छ भनेदेखि मैले फ्रीमा पनि मुभी गरेको अनुभव छ र यही रिसेन्टली टाइममा मैले रातो सुटकेस भन्ने एउटा सिनेमा गरेँ जुन चलचित्रमा मैले पैसा लिन है त थ्याङ्क यू सो मच